अचिभ गर्न चाहनुहुन्छ भने विल पावर मात्र होइन, डेडिकेसन, कन्सिस्टेन्सी, हार्डवर्क र स्मार्ट वर्क पनि आवश्यकता हुन्छ। नमस्ते, म जोनिसा चित्रकार। आज फेरि हजुरहरूको माझ नेपाल क्यान स्टोरिज एपिसोड 9 लिएर आएको छु र आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ मिस नेपाल 2019 साथै माकुसे ब्रान्डको को फाउन्डर अनुष्का श्रेष्ठ म्याम। आउनुहोस् उहाँलाई स्वागत गरौँ र मिठोभन्दा अझ बढी मिठो मन भरिने खालको माकुसे गफ गरौँ। यो माकुसे भन्ने लाइक पुरै कम्प्लिटली नेवारी टर्म भयो नि त। सो यसमा चाहिँ प्रायः जस्तो नेवारीले त पक्कै पनि बुझ्नु भइसक्यो होइन। यो चाहिँ हजुरले कसरी चाहिँ माकुसे नै नाम राख्छु ब्रान्डको भनेर कहाँबाट आइडिया आयो होला यस्तो? हामीले सुरु गर्ने बेलामा एकदमै एक्ज्याक्ट मोमेन्ट चाहिँ परह्याप्स म र मामु डाइनिङ टेबल माथि डिस्कस गरिरहेको थियौँ कि के नाम दिने, बिकज सबैले हिमालयन यो हिमालयन त्यो भनिरहनु भएको थियो। अनि हिमालयन वर्ड एकदम राम्रो हो, तर आई फिल लाइक इट्स बिन अलि डन भइसक्यो कि त्यो धेरै ठाउँमा चलाइसक्यो, टक्क के शब्द चाहियो भनेर। अनि मैले मामुलाई सोधिरहेको थिएँ कि के स्वाद भन्छ मामु यस्तोलाई, अनि मामुले खै हामी त माकुसो भन्छ भनेपछि आई थिङ्क वी सेड इट इनफ द्याट इट मेड absolute sense. I think we couldn't have found a better name because यसको ठ्याक्क उल्था नै छैन। माकुसे is not a meaning भएको word, it's a feeling भनेर चाहिँ त्यो एक्सप्रेस गर्दाखेरि चाहिँ it's the perfect name and I'm very glad that we got it. Okay, मिठो भन्दा अझ बढी मिठो मन भरिने खालको। मन भरिने, that's how I explain it to people कि मुख मात्र हैन मनै भरिने, you go that's the feeling of माकुसे. सो अब पक्कै पनि हामी फेरि चाहिँ ट्राई गर्छौँ होला होइन। मैले पनि धेरै भइसक्यो टेस्ट नगरेको, अब पक्कै पनि माकुसेबाट फेरि स्टार्ट गर्छु होला म चाहिँ। सो यो माकुसेको स्टोरी भयो होइन स्टार्टिङको। सो अब तपाईँले ठ्याक्कै मिस नेपालको जर्नी सकिसकेपछि आफ्टर लकडाउन सुरु गर्नुभयो, लाइक मैले रिसर्च गरेको थिएँ ड्युरिङ लकडाउन। ओके, ड्युरिङ लकडाउन, फाइन। सो यसमा चाहिँ लाइक माकुसेमै त्यही बेला ड्युरिङ लकडाउन स्टार्ट गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो, डिफिकल्टीहरू कति फेस गर्नुभयो होला? यस्तो लाग्छ मलाई सुरु गर्ने समयमा चाहिँ आई डिडन्ट ह्याभ एनिथिङ एल्स टु कम्पेयर इट टु। सो यदि मैले कुनै बिजनेस अथवा कुनै इनिसिएटिभ त गरेको थिएँ भनौँ, यदि मैले बिजनेस ड्युरिङ नर्मल टाइम्स पनि गरे भए चाहिँ मलाई थाहा हुन्थ्यो कि लकडाउनमा गर्नु र नगर्नुमा यस्तो फरक हुँदो रहेछ। तर मैले त फर्स्ट टाइम नै लकडाउनमा गरेँ, सो द्याट वाज द ओन्ली थिङ द्याट आई न्यू अफ। आई ह्याड नथिङ टु कम्पेयर इट विथ भनौँ। सो ह्याभिङ सेड द्याट च्यालेन्जेसहरू चाहिँ मलाई लाग्छ कि धेरै जस्तो चाहिँ इट वाज मोर इन्टर्नल च्यालेन्जेस, किनभने कुनै पनि नयाँ काम सुरु गर्दाखेरि इन्टर्नल च्यालेन्जेस भनेको आफूले सक्छु कि सक्दिनँ जस्तो लाग्ने, मैले चाहिँ गर्न सक्छु कि सक्दिनँ, ममा त्यो छ कि छैन, क्यान आई मेक दिस ह्यापन अर नट भन्ने च्यालेन्जेस चाहिँ आई थिङ्क इट वाज हेभियर देन द एक्सटर्नल च्यालेन्जेस। एक्सटर्नल त जसरी तसरी भइहाल्यो भन्ने थियो। ह्याभिङ सेड द्याट लकडाउनको बेलामा स्टार्ट गर्दाखेरि चाहिँ रिसर्च चाहिँ अलिकति गरी भ्याइयो, तर एभ्रिथिङ वाज अन होल्ड, एभ्रिथिङ वाज अन स्टप। त्यही भएर खाद्य भएको नाताले अलिकति हाम्रो खुवाहरू जुन चाहिँ आउनु पर्ने थियो सप्लायर्सहरूबाट त्यो चाहिँ आउन सके, तर त्यो बाहेक चाहिँ धेरै कुरा गाह्रै भयो। तर मलाई लाग्छ कि यसले गाह्रो जति गर्यो त्योभन्दा बढी चाहिँ राम्रो गर्यो। कुन सेन्समा भनेदेखि यदि नर्मल टाइम्समा सुरु गरेको भए चाहिँ पक्कै पनि हाम्रो धेरैवटा सोर्सिङ नेपालमै पाउन गाह्रो छ। नेपालमा पाउन गाह्रो छ मात्रै किनभने नेपालमा कन्सिस्टेन्टली पाउन गाह्रो छ। हिजो मात्रै एउटा कुरा भइरहेको थियो, एउटा स्याम्पल आयो कि हामीलाई चित्त बुझ्यो, ल डन गऱ्यौँ होइन हामीले नेपाली उत्पादन एउटा, अनि 2 सेटभन्दा बढी छँदै छैन कि। अब त्यो कन्सिस्टेन्टली अभाइलेबल हुँदैन भनेपछि हामीले त सिजनल मात्र चलाउन सक्यौँ। त्योभन्दा बाहिरबाट ल्याउँदाखेरि चाहिँ के भयो त हामीलाई थाहा छ नि त ढुक्कै 10-100 जति क्वान्टिटी पनि आउँछ भनेर। सो त्यस्तो कुराहरूले पक्कै पनि झुकाव अलिकति इम्पोर्टतर्फ जान्थ्यो होला, तर इम्पोर्ट बन्द थियो, लकडाउन थियो, धेरै कुराहरू च्यालेन्जिङ भएर हामीले सकभर लोकल नै सोर्स गर्न खोज्यौँ। चाहे त्यो हाम्रो तामाको चम्चा होस्, चाहे त्यो हाम्रो बक्सेसहरू हुन्, बाक्साहरू होस् होइन, त्यो सबै हामीले लोकली सोर्स गऱ्यौँ। सायद लकडाउन समयमा नभएको भए we would have opted for the easier way out. We would have gotten printed packaging and we would just assemble things here. लकडाउनले चाहिँ के गरिदियो भने 95% of our things that are just not possible to make in Nepal only, for example glass jars, हामीलाई अहिलेसम्म जानकारी भएसम्म यहाँ उत्पादन हुँदैन, कि त इन्डिया कि त चाइनाबाट नै आउँछ, हामी भेन्डरबाट लिन्छौँ, सप्लायरबाट लिन्छौँ। त्यस्ता चिजहरू बाहेक सकभर चाहिँ हामीले नेपाली नै लियौँ। So I feel that has made us more robust, more resilient, and we're
very grateful that we can call ourselves a 95% Swadeshi Utpadan now. हजुर द्याट्स भेरी ग्रेट थिङ Mm. होइन जस्तै अब हजुरले प्याकेजिङको कुरा गर्नुभयो मैले देखेको पनि थिएँ होइन मैले हेरेको छैन जस्ट थोको छैन भनौँ जस्ट मैले हेरेको थिएँ प्याकेजिङहरू भन्दा एकदमै राम्रो थियो लाइक कलर्सहरू पनि हजुरले कसरी चुज गर्नुभयो होइन अनि लाइक त्यसमा लोगोको डिजाइन्सहरूदेखि लिएर सबै नेपाली नेवारी प्रिन्टमा जस्तो लाग्यो कि मलाई चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ सो ब्रान्डिङमा जाने बेलामा चाहिँ अब ठिक छ गुटबाग पुस्तकारी गर्ने केमा गर्ने त भनेर आई थिङ्क what the perspective that really helped me was पहिला डिजाइनमा गयो त्यस what I realized was packaging design र visual design are two very different components अनि मलाई मेरो मेन्टरले यसरी बुझाउनु भएको थियो कि मैले चाहिँ कहिले यो बक्सको यस्तो डिजाइन लिएर आउने आई वाज मिक्सिङ दोज टु अनि उहाँले मलाई कसरी एक्सप्लेन गर्नुभयो भनेदेखि अनुष्का पहिला सिमेन्ट बेच्ने भए पहिला बोरामा बेच्ने कि बक्समा बेच्ने कि जारमा पहिला केमा बेच्ने डिसाइड गर भाँडा डिसाइड गर अनि नेक्स्ट स्टेप इज यु डिजाइन द भाँडा भनेपछि ओके द्याट मेक्स सेन्स आई वाज मिक्सिङ दोज टु भनेर भयो सो देन वी डिसाइडेड अन द सेप अफ आवर प्याकेजिङ एन्ड देन वी मुभड अन टु द भिजुअल्स अफ इट अनि त्यसको जुन चाहिँ कलर लोगोहरूको लागि चाहिँ वी ह्याड मेनी पिपल हु आर भेरी भेरी हेल्पफुल इन स्पेसली इस्टाब्लिसिङ आवर ब्रान्ड आइडेन्टिटी हाम्रो कन्सिस्टेन्सी चाहिँ मलाई लाग्छ कि इट्स वान अफ आवर स्ट्रेन्थ्स जुन चाहिँ कलर पनि भन्नुभयो यहाँले तामा कलर युज गर्छौँ होइन हामी कपर कलर जुन चाहिँ हाम्रो धेरै जस्तो पुजबोहरूमा अलिकति बढी युज हुन्छ यो चाहिँ अलिकति युनिक छ हामीप्रति भनेर त्यो कलरहरूमा जान लागि चाहिँ अलिकति इट्स नट एन इजी कलर टु गेट त्यो प्रिन्टमा पनि सिल्भर र गोल्डन चाहिँ चाँडो पाउँदो रहेछ कपर त पाउँदै नपाउने कपर र खपर त के भनेर जोक हुन्छ कि हाम्रो सो त्यस्तो गर्दा गर्दै चाहिँ वाट helped us I guess narrow it down to the shape and form that it is we had a brand consultant at that time Anuk Versteeg Anuk Tamrakar bhanera hununcha she is a Dutch lady if I'm not mistaken and she does brand consulting here so uhanle chai dherai help र guide garnubhayo run through branding exercises ki if my brand was a person what would I want it to look like what would I want it to feel like bhanera so yo हचुवाको भरमा आएको पक्कै पनि होइन जति सिम्प्लिस्टिक छ जम्मा दुई कलर होइन खासै धेरै छैन नि त तर त्यहाँ निचोडमा आउनलाई वी एक्चुअली डिड अ लट अफ होमवर्क टु कम डाउन टु वाट इट वाज वी ह्याड अदर डिजाइनर टिम्स एन्ड वी वेन्ट थ्रु टन्स अफ डिजाइन अप्सन्स तर त्यो हचुवाको भरमा भनौँ न 10वटा अप्सन यस्तो होइन यस्तो गरौँ होइन इट अल ह्याड अ रुट क्या हाम्रो रुट चाहिँ मलाई लाग्छ अथेन्टिक नेपाली लग्जरी द्याट्स आवर एब्सोल्युट रुट सो त्यसमा कुन प्याकेजिङ गर्ने कुन प्रडक्ट ल्याउने कुन क्याम्पेन गर्ने के गर्नेको क्वेसनको आन्सर एट द एन्ड अफ द डे वी रुटेड डाउन टु द्याट भ्याल्यु अफ इट बिङ अथेन्टिक नेपाली लग्जरी सो हरेक आइडियालाई हरेक अप्सनलाई हामीले चाहिँ त्यसको चस्मा लगाएर हेऱ्यौँ भनौँ न कि इज दिस म्याकुसे अर नट बिकज आई एज अनुष्का माइट लभ इट माई पार्टनर्स माइट ह्याभ हेटेड इट हुन्छ नि माई फ्रेन्ड्स माइट ह्याभ लभड इट बट वेन वी पुट द म्याकुसे लेन्स अन we had to have a unanimous answer. So त्यसरी चाहिँ branding exercise was a very conscious and rigorous effort जस्तो चाहिँ लाग्छ. हजुर so there is a reason behind this brand हैन? For sure. एकदमै हजुर एकदमै सोचेर एकदम सिम्पली द बेस्ट गर्नुभएको रहेछ प्रयास त गरिरहेको थियो हजुर सो प्याकेजिङ त एकदमै राम्रो पनि थियो होइन पक्कै पनि मैले चाहिँ युज नै गर्छु होला अब पनि त्यो रियुजेबल हुन्छ कि हुँदैन साँच्चै प्याकेज रियुजेबल पनि हुन्छ बिकज अगेन सस्टेनेबिलिटी वाज वान अफ द भ्याल्युज जुन चाहिँ हामीले सुरुदेखि नै अपनाउन चाहिँ खोज्यौँ मात्र होइन सकभर गऱ्यौँ पनि जस्तो लाग्छ एउटा सिम्पल इक्जाम्पल हामीले ग्लास जार्समा सेल गर्छौँ हाम्रो गुटबाग द अप्सन वाज भेरी प्लास्टिक अप्सन्स वाज भेरी रेडिली अभाइलेबल हामीलाई त सस्तो पनि फुट्ने डर पनि हुँदैन त्यो ढुक्कै हुन्थ्यो बट वी सेड वी हेभ टु स्टार्ट अफ अन द राइट फुट एटलिस्ट सुरुवात त सही गर्नुपर्छ अहिले यत्र ठुला ठुला कम्पनीजहरूले त दे हेभ टु मुभ देयर होल प्लास्टिक बेस्ड प्लान्ट इन्टु मोर इन्भाइरोमेन्ट फ्रेन्डली अगेन रिच्ड आउट टु पिपल फ्रेन्ड्स जसले चाहिँ इन्भाइरोमेन्ट सेक्टरमा काम गरिरहनु भएको थियो अनि के गरौँ भनेर भन्दाखेरि तिमीले ठिक सोचिरहेछौ सुरु नै बरु अलिकति गाह्रो हुन्छ पक्कै अलिकति महँगो पर्छ फुट्ने रिस्क बढी हुन्छ झन्झट बढी होला तर इट्स द राइट थिङ टु डु अनि त्यो बेलामा चाहिँ लाग्यो कि सस्टेनेबिलिटी भनेर अब इन्भाइरोमेन्ट डेमा होइन पोस्टर मात्रै उठाउने सकेको थियो अहिलेसम्म खासै केही डिसिजन मेकिङ पावरमा आएको थिएन तर आउने बेलामा बीट चुजिङ एन इभी फर आवर डेलिभरिज नट अ जेनरल स्कुटर वाइल इभिज हेज इट्स ओन हेडेक्स होइन त्यो गरेर होस् कि ओभन चुज गर्ने बेलामा पनि हाम्रो ग्यास ओभन कि इलेक्ट्रिक ओभन भन्ने अप्सन थियो नि धेरैले भरै हुँदैन नेपालमा जस्तै भए पनि बत्तीको आगै गर्छ भनेमा होइन वी हेभ टु चुज द राइट थिङ भनेर चाहिँ आई फिल एन्ड
packaging being reusable as much as possible. These were all conscious efforts that we did for sustainability. के यो रह्यो माकुसेको कुरा होइन अब अलिकति स्टेप ब्याक जाउँ हामी लाइक मिस नेपालको जर्नी होइन हजुरको चाहिँ कस्तो थियो बिगिनिङदेखि लिएर होइन इन बिट्विन चाहिँ के कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो होइन एकचोटि सेयर गरिदिनुहोस् So Miss Nepal को challengesहरू, God, it feels like ages ago now, 2019, but अहिले आइसक्दाखेरि 20, 21, 22, 23, it's 4 years now. भइसक्दाखेरि it was a very good time. मलाई लाग्छ कि मेरो लागि चाहिँ यसले मलाई आफूलाई अलिकति बढी राम्रोसँग चिन्ने मौका पनि दियो जस्तो लाग्छ प्याजेन्ट्रीले किनभने बाहिर भर्खर ग्रेजुएसन सकेको 2 वर्ष भएको थियो काम गर्दै थिएँ राम्रै काम हुँदै थियो अस्ट्रेलियामा तर चित्त बुझिरहेको थिएन के गरौँ आई वाज लुकिङ फर समथिङ टु डु भनेर थाहा थियो सो प्याजेन्ट्रीमा आउँदाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो ग्ल्यामर पार्ट पनि छ नभएको पक्कै होइन तर त्यति मात्र नभएर प्याजेन्ट्रीले चाहिँ मैले आफू कतिको तन्किन सक्छु भनेर देखाए जस्तो लाग्छ बिकज प्याजेन्ट्री मैले जहिले भन्ने गरेछु इट क्यान बी एनिथिङ एन्ड एभ्रिथिङ यु क्यान मेक इट योर ओन म मिस वर्ल्डमा जाने बेलामा कतिजना प्रतिस्पर्धीहरू चाहिँ दे केम फर एज अ स्पोर्ट कतिवटा देशमा इट्स अ स्पोर्ट यु हेभ प्याजेन्ट कोचेस द होल पोइन्ट इज टु विन जित्नै पर्छ त्यही नै हो मेन पोइन्ट कति कन्ट्रिजको लागि सच एज नेपाल इट्स सोसल वर्क गर्नको लागि एउटा कमन प्लेटफर्म जस्तो चाहिँ भन्न जान्छ जहाँ चाहिँ हामीबाट एक्सपेक्टेसन्सहरू हुन्छन् कति देशका प्रतिस्पर्धीहरू चाहिँ दे केम फर देयर ओन रेज्युमे भनेर भन्थ्यो कि आई जस्ट डिड इट फर माई ओन रेज्युमे एन्ड आई सेड द्याट्स अ भेरी युनिक रिजन मैले कहिले सुने पनि थिइनँ सोचे पनि थिइनँ मान्छेहरूले प्याजेन्ट आफ्नो करियर डेभलपमेन्टको लागि भनेर युज गर्नुहुन्छ भनेर सो इट कुड बी एनिथिङ एन्ड एभ्रिथिङ त्यही नेपालको परिप्रेक्ष्यमा चाहिँ प्याजेन्ट्री हेज अलवेज बिन अ वे टु गिभ ब्याक भन्ने हाम्रो एउटा एक्सपेक्टेसन छ मान्यता छ र मैले पनि त्यही नै रूपमा युटिलाइज गर्छु भनेर चाहिँ आएको थिएँ तर त्यसलाई कसरी त अब प्याजेन्ट्री छ सामाजिक काम गर्छु भनेर सोचेको छु त्यसलाई कसरी लाने भनेर वाट एभर मे 2019मा मिस नेपाल वर्ल्डको टाइटल जितेदेखि मिस वर्ल्डलाई डिसेम्बरमा रिप्रेजेन्ट गरुन्जेलसम्मको 7 महिनाको प्रोसेसमा आफू कतिको खट्न सक्दो रहेछु आफू केमा राम्रो पनि रहेछु काम के गर्न आउँदो रहेछ वेयर एम आई अ गुड म्याच काम गर्नको लागि भनेर धेरै कुरा चाहिँ आफूलाई चिन्ने मौका पाएँ जस्तो लाग्छ एन्ड फर द्याट आइम फर एभर ग्रेटफुल एक्सप्लोर गर्नुभयो धेरै नै एकदमै अब मैले हेरेको अनुसार चाहिँ हजुरको एक अब्रोड स्टडिजको लागि जानुभयो हजुर त्यसपछि त्यहीँनिर काम गर्नुभयो फेरि एकैचोटि ब्युटी पेजेन्टमा आउनुभयो देन आफ्टर मार्कुसे होइन लाइक भन्ने गर्छ नि सबैजनाले एउटै कुरामा लाग्नुपर्छ अनि मात्र सक्सेस हुन्छ भनेर कि सो यो कुरामा चाहिँ हजुरको केही मलाई जाओस् न शब्दहरू आई एग्री एउटै कुरामा लाग्नुपर्छ अनि म त एउटै कुरामा लागे जस्तो पनि लाग्छ विच इज इन्ट्रेस्टिङ बिकज एज यु भेरी राइटली सेड +2 म्यानेजमेन्टमा गरेर बिकम पढ्न गएँ त्यसपछि त्यहाँ मेकडोनल्ड्समा काम गरेँ इन्टर्नसिप गएँ युरोप फाइनेन्सियल इन्टर्नसिप गर्न फर्केर युनिमा काम गरेँ एजुकेसन सेक्टरमा त्यहाँबाट ब्याङ्कमा जागिर खाएँ त्यहाँबाट प्याजेन्टमा पार्ट लिन आएँ अनि अब हलवाई छु होइन बेसिकली सो द्याट सिम्स लाइक अ भेरी व्याक करियर स्केड्युल बट इफ आई लुक एट द ब्लु प्रिन्ट इनसाइड इट मैले सुरुदेखि नै के गरेँ जस्तो लाग्छ भनेदेखि बी इट एज अ स्टुडेन्ट बी इट एट मेकडोनल्ड्स बी इट इन युरोप बी इट इन अ ब्याङ्क इन मिस नेपाल or right now all I've done is try to create value problem solving and त्यसलाई नै अन्टरप्रेन्योरियल भन्दो रहेछ जस्तो लाग्यो सो आई थिङ्क मैले डे 1देखि नै के चिजहरूमा वर्क गर्दैछु र सायद त्यही भएर नै अहिलेसम्म अनि अगाडि पनि धेरै जानु छ त्यही एउटै कुरा प्र्याक्टिस गरिरहेको जस्तो लाग्छ विच इज प्रब्लम सल्भिङ क्रिएटिभ थिङ्किङ भ्याल्यु क्रिएसन सो एकै चिजमा लागि पर्नुपर्छ चाहिँ हो पर्ह्याप्स त्यो एउटा दुईवटा स्किल्स नै त तिखार्ने कुरा हो नि त जति गऱ्यो त्यति तिखारिँदै जान्छ सो सायद प्रोजेक्ट म्यानेजमेन्ट भनौँ कि त्यसलाई अन्टरप्रेन्योरसिप के हो भनेर सोध्नुभयो भने नि मेरो लागि त प्रब्लम सल्भिङ हो एउटा प्रब्लम सल्भ भएर आनन्दले बस्न सकिन्थ्यो नि त होइन खोल्नुपर्छ ठमेल स्टोरहरूको होइन नयाँ टाउको दुखाइ त्यहाँ बत्ती जान्छ त्यहाँको स्टाफ हेर्नु पऱ्यो एउटा प्रब्लम सल्भ भयो त अर्को के सल्भ गर्नु लाग्दो रहेछ त्यसैलाई अन्टरप्रेन्योरियल नेचर भनिन्छ होला सायद त्यही नै गर्दै आएको जस्तो लाग्यो कि डे 1बाटै नत्र त ब्याङ्कको जागिर पनि ठिकै थियो त होइन ठिकै थियो त सबै ठाउँमा बट एभ्रिवेयर यु ट्राई टु डु यर बेस्ट वेयर एभर यु आर युजिङ वाट एभर रिसोर्सेस you have and I think that's a very
अलि नपत्याउँदो parallels that I see between, even if you just compare three things, the banking job versus the pageantry versus अहिले माकुसे, हेर्दाखेरि three very different things. तर तीनटै कुरामा मैले के गरेँ जस्तो लाग्छ भनेदेखि दिनमा 24 घण्टा छ, 8 घण्टा सुत्नु पर्यो, 7 घण्टा सुत्नु पर्यो, खानु पर्यो, घुम्नु पर्यो, बाँकीको 10-12 घण्टामा कसरी आफूसँग उपलब्ध भएको स्रोत साधन लगाएर एउटा गोल अचिभ गर्ने. शायद ब्याङ्कमा त्यो डु 50 फाइल्स अ डे थियो होला, or ह्यान्डल 50 क्लाइन्ट्स अ डे थियो होला. प्याजेन्ट्रीमा हेऱ्यो भनेदेखि ल मिस वर्ल्ड जान 7 महिना बाँकी छ, प्रोजेक्ट नि बनाउनु पर्यो, भिडियो नि बनाउनु पर्यो, यो नि गर्नु पर्यो, त्यो थियो होला टार्गेट. र अहिले माकुसेमा आफ्ना केही टार्गेटहरू छन्. तर तिनटैमा गरिरहेको के छु त, आफूसँग भएको स्रोत साधन, which includes your own energy, your own knowledge, your surroundings, फाइनेन्शियल रिसोर्सेस होला, सबैलाई युटिलाइज गरेर एउटा तोकिएको गोलतर्फ लाग्ने नै त थियो. सो आई सी मोर सिमिल्यारिटिज देन डिफरेन्सेस इन बिट्विन माई करियर हपिङ. ओके, अलराउन्ड म्यानेजमेन्टको कुरा आयो यसमा चाहिँ. आई थिङ्क सो. भ्याल्यु क्रिएसन, यस. त्यही नै भयो. सो भेरी इन्ट्रेस्टिङ कि हजुरको कुरा चाहिँ होइन. लाइक त्यही त अब सबैजना यङ पिपल्सहरूमा चाहिँ करियर डेभलप गर्नको लागि बेस्ट राम्रो हुनुपर्छ भन्ने हुन्छ नि त अहिले होइन. जो पनि बाहिर अब्रोड स्टडिजको लागि गए पनि अथवा नेपालमै बसेर काम गर्नुभए पनि बेस्ट राम्रो बनाऊ, तिम्रो पछिको लागि नै हेरेर त्यो भिजन राख भनेर भन्नुहुन्छ नि त. सो हजुरको केसमा चाहिँ इट्स डिफ्रेन्ट. म्यानेजमेन्ट स्ट्राटेजी पनि भयो यसमै होइन, इन्क्लुड भयो, सबै म्यानेज गर्नुभयो, अगाडि बढ्नुभयो होइन. सो यो रह्यो हजुरको ब्युटी प्याजनको कुरा. अब मलाई अलिकति स्टोरी हजुरले अब्रोड स्टडिजदेखिको सुनाइदिनुहोस् न, कसरी म्यानेज गर्नुभयो त्यहाँनिर बाहिर पढ्ने हजुर समयमा. हजुर. So I had just turned 18 बाहिर पढ्न जाने बेलामा. In fact, I waited for my 18th birthday किनभने 18 वर्ष पुग्नु अगाडि गएँ भनेदेखि चाहिँ धेरै थुप्रै गार्जियनसिप डकुमेन्ट इत्यादि मिलाउनु पर्ने थियो. सो 18th बर्थडे कुरेर बसेपछि सबमिट चाहिँ गरिएको थियो. It was a very drastic change. Culture shock जस्तो पनि लाग्छ बिकज हामीले, म अस्ट्रेलिया पढेर हामीले जेनरली मिडिया चाहिँ अमेरिकन र इन्डियन मिडिया बढी अब्जर्भ गर्छौँ जस्तो लाग्छ. सो हामीले बाहिर पढ्ने सोच्यो भने के सोच्छौँ, होस्टेल हुन्छ, डोर्म्स हुन्छन्, राम्ररी पढ्नु मात्रै पर्छ, त्यसपछि कलेजको कति एक्टिभिटिजहरू भइरहेको हुन्छन्, स्टुडेन्ट क्लब यो त्यो. त्यसपछि राम्ररी पढेपछि लास्ट डेमा राम्रो पढ्नेहरूलाई चाहिँ ठुल्ठुलो कम्पनीहरू चाहिँ जब लिएर आउँछन्, प्याकेज लिएर. अलिकति 3 इडियट स्टाइलको हाम्रो अन्डरस्ट्यान्डिङ हुन्थ्यो. अस्ट्रेलिया वाज भेरी भेरी डिफरेन्ट. The whole concept of पढाइमा मात्र राम्रो गर्ने did not exist. You had to be an all-rounder. Networking helped a lot. राम्रो HDs मात्र लिएर आएर जब अप्लाई गर्ने भन्ने नै हुँदैन थियो. आफूले कसरी नेटवर्क गर्दै जाने भन्ने हुँदो रहेछ. सो यस्ता यस्ता कुराहरूले चाहिँ मलाई लाग्छ कि it was a steep learning curve. नराम्रो भनेर नराम्रो पक्कै थिएन, एकदमै राम्रो थियो, but it just was not what we had expected it to be. फेरि नेपालमा रहिरहँदाखेरि हाम्रो एउटा अफिनिटी भनौँ कि झुकाव पनि भन्छ टुवर्ड्स ब्लू कलर, व्हाइट कलर, जस्ट डेस्क जब, राइट. सो त्यो श्रमको सम्मान भन्ने कन्सेप्ट पनि धेरै नै सिके जस्तो लाग्छ उता पुगेर. किनभने एकदम घाँटीमा डल्लै हुन्थ्यो आफूले मेकडोनल्ड्समा काम गर्नुपर्ने बेलामा. लाज पनि लाग्थ्यो, नराम्रो पनि लाग्थ्यो, ला मैले किन यस्तो गर्नु पर्यो होला, घरै बस्या बरु ठिकै थियो. त्यो होइन रहेछ. श्रमको सम्मान सही रूपमा, असली रूपमा गर्न सिके जस्तो लाग्छ. एकैचोटि बाहिर पढ्न जाने बेलामा चाहिँ के हुन्छ भने आफ्नो अनुभवमा एकैचोटि फाइनेन्सियली, इमोसनली, फिजिकली, एकाडेमिकली इन्डिपेन्डेन्ट हुनुपर्ने हुन्छ. एन्ड द्याट वेयर नट युज टु. र इफ यु डोन्ट इभन एन्टिसिपेट कि त्यो गर्नुपर्ने छ, अलिकति इन्डिपेन्डेन्ट भएर हिँड्नुपर्ने छ भनेर एन्टिसिपेटै नगरिकन हाम फाल्यो भने त पक्कै स्ट्रगल गरिन्छ. सो अहिले पनि इट्स एन इनेभिटेबल फ्याक्टर. दिनमा 2000 जना नेपालीहरू बाहिर गइरहेका छौँ, त्यसमध्ये कति सिग्निफिकेन्ट पोर्सन इज स्टुडेन्ट्स. एन्ड द्याट्स ग्रेट. जानुपर्छ भन्छु म त. एकचोटि त बाहिर पढ्नै पर्छ किनभने यु अन्डरस्ट्यान्ड यर सेल्फ. आफू कतिको तन्किन सक्दो रहेछ, सक्षम छ भनेर त हेर्नै पर्छ, गर्नै पर्छ. द्याट रियली मेक्स यु अ स्ट्रङ्गर पर्सन. तर आफू जाने ठाउँ अनुसार चाहिँ के एन्टिसिपेट गर्नु ठिक हो त. किनभने विदेश भनेको एक डल्लो विदेश होइन. डिफ्रेन्ट कन्ट्रिजको डिफ्रेन्ट लाइफस्टाइल्स हुन्छ, तरिकाहरू हुँदो रहेछन्. त्यो सिकेर जाँदाखेरि चाहिँ अझ अलिकति सजिलो हुन्छ नेभिगेट गर्न जस्तो लाग्यो. बट आई थिङ्क द 5 years द्याट आई डिड लिभ इन सिडनी, जुन चाहिँ 5 वर्ष 3 वर्ष पढाइ र काम र 2 वर्ष चाहिँ प्योर काम गर्ने समय चाहिँ त्यसले मलाई धेरै नै कुरा सही नै रूपमा सिकाएको छ र धेरै
बलियो पनि बनाएको छ जस्तो लाग्छ ओके सो हजुरले त्यहाँ जब पढ्दै गर्नुभयो होइन काम पनि गर्नुभयो कसरी चाहिँ म्यानेज गर्नुभयो लाइक एकदमै इमोसनली ड्रेन पनि हुनुभयो कि फिजिकल्ली होइन सपोर्टको लागि कोही पनि छैन भन्ने टाइपको फिलिङ्स आयो कि आएन होला I think technology is great. We were connected all the time, family sanga, so that was very, very helpful. So emotionally drained, definitely. Physically drained पनि भएको कति समयहरू आए तर त्यसलाई एउटा पर्सपेक्टिभबाट के भने आफू मात्रै पनि त होइन आफू लगायत कतिजना साथीहरू पनि त्यही पुलमा छौँ हामी भन्ने बेलामा द्याट भेरी मच हेल्प्ड सो कोही पनि छैन जस्तो चाहिँ फर्चुनेटली लागेन किनभने धेरैजना आफ्नो जे लाइफमा गइरहेको छु त्यही नै गइरहेका साथीहरू पनि थुप्रैजना थिए सो द्याट भेरी मच हेल्प्ड सो हजुरले त्यही बस्दा बस्दै होइन लाइक पहिला म्याकर्समा गर्नुभयो त्यसपछि चाहिँ Oh, Macros, I sense you have a friend there. हजुर अभियसली So त्यसपछि के भन्नुभयो त्यसपछि चाहिँ हजुरले केमा चाहिँ गर्नुभयो So as I mentioned earlier, I started my first job was at McDonald's. Then I did some cleaning for a while because त्यो एकदमै मजाको schedule मिल्थ्यो स्टुडेन्ट्सहरूले 20 घन्टा मात्रै काम गर्न पाउने हप्ताको अनि cleaning shift would be बेलुका 6 to 10 5 days a week perfect हुन्थ्यो so I did cleaning for a good while त्यसपछि चाहिँ मैले त्यही काम गर्दा गर्दै अकाउन्टिङ अफिस एउटा चाहिँ क्लिनिङ गर्दा गर्दै त्यहाँनिर एज एन जुनियर अकाउन्टेन्ट अफिस एडमिन भनौँ न आई अप्लाइड अनि त्यो सुरु गरेँ त्यो गर्दा गर्दै मैले इन्टर्नसिप गर्ने एउटा मौका पाएँ युनिभर्सिटीबाट सो आई डिड एन इन्टर्नसिप इन रोम फर 3 months आई लिभ देयर त्यहाँबाट फिर्ता आएपछि आई वर्कड एट माई युनिभर्सिटी एज एन असिस्टेन्ट टु द इन्टरनेसनल स्टुडेन्ट एडभाइजर वर्कड एज अ फाइनेन्स अफिसर फर 1 year and I left all of that for a bank job and that was my last stint. लास्ट हजुरले ब्याङ्क जब गर्नुभयो बाहिर सो हजुरले ब्याङ्क जब जति पछि चाहिँ यतातिर नेपाल फर्किनु हुँदाखेरि चाहिँ लाइक त्यो बेला माइन्ड मेकअप गरिसक्नु भएको थियो ब्युटी पेजेन्टमै जान्छु भनेर आउनुभएको थियो हजुर हजुर ओके सो त्यसमा चाहिँ कतिको सपोर्ट भयो त फ्यामिलीबाट My family was very, very supportive. एउटा के हुन्छ भनेदेखि मलाई लाग्छ पेरेन्ट्सहरूले एट द एन्ड अफ द डे दे वान्ट द बेस्ट फर their child and it's कस्तो क्लिशे सुनिन्छ तर क्लिशेज आर क्लिशेज फर अ रिजन घिसा पिटा भन्छौँ हामीले तर सही भएर त त्यति धेरै घिसियो होला नि होइन कुनै भनाइ सो चाहन्छौँ तर हामी एउटा सेफ वे सोध्छौँ नि त मेरो लागि यो बक्सा वर्क गर्यो सो यही बक्सा गर स्योर सर्ट वर्क गर्छ भन्ने जस्तो सोचबाट आउँछ धेरै एडभाइस जुन ठाउँबाट एडभाइस आउँछ त्यो आफैमा गलत पनि होइन तर त्यो आफूलाई कतिको एप्लिकेबल हुन्छ हुँदैन भनेर चाहिँ आफैले डिसाइड गर्नुपर्ने रहेछ सो आई थिङ्क म आउँछु भनेर डिसाइड गर्दाखेरि चाहिँ पक्कै पनि बल्ल बल्ल अस्ट्रेलियामा ब्याङ्कमा जागिर लागेको प्याजेन्ट लाउने भन्दाखेरि त वाट आर यु डुइङ भन्ने जस्तो भइहाल्छ तर अलिकति त्यसको मतलब त के मैले एकचोटि छोड्यो भनेदेखि कहीँ नपाउने हो र एम आई द्याट ब्याड द्याट यु नो अब पाएको चाहिँ छोड्नै हुन्न भन्ने क्वेसन गरेपछि चाहिँ नो त्यति कन्फिडेन्स त आफूमाथि हुनु पऱ्यो अरूलाई पनि आफूमाथि हुनु पऱ्यो कि यति त आफूले आफूलाई अलाउ गर्नुपर्छ इट वाज डेफिनेटली नट एन इजी डिसिजन नट जस्ट फ्रम माई पेरेन्ट्स बट आफूभित्र नै यति धेरै प्रेसर थियो जस्तो लाग्छ सो म भन्ने गर्छु कतिचोटि म बोल्छु एक्सट्रोभर्टेड पिपल आर भेरी मच कन्सिडर्ड कन्फिडेन्ट पिपल बोल्छ भनेपछि त कन्फिडेन्ट छ तर त्यो होइन कन्फिडेन्स र एक्सट्रोभर्टेड हुनु बोल्नु र आत्मविश्वास हुनु दुइटा एकदम भिन्न कुरा हो म पहिल्यैबाट बोल्न चाहिँ बढी बोल्ने हो मनपर्छ बोल्न तर आत्मविश्वास खासै भएको जस्तो लाग्दैन मलाई किनभने कति धेरैजना भनौँ न साथीहरू जो पब्लिक स्पिकिङ गर्नलाई त्यति साह्रो नसक्नु होला बट एकदम आँटी मान्छेहरू के हल्काले गरिदिने के कुराहरू के भएछ यो जागिर छोडेर अर्को आइन्छ जे गरे नि आल मेक समथिङ अफ माइसेल्फ म केही न केही त गर्छु जिन्दगीमा भन्ने कन्फिडेन्स भए मेरो साथीहरू कतिजना हुनुहुन्छ म त्यसमध्ये परिनँ म एकदम डराउने ला होइन अन्त काका काका यो छुट्यो भनेदेखि त बर्बादै हुन्छ भन्ने जस्तो लाग्थ्यो सो इट टुक अ लट अफ एफर्ट टु टेक द्याट स्टेप कि बल्ल एबा 22-23 वर्षको त छु 1 वर्ष केही ट्राई गर्छु केही भएन भने केही न केही त गर्छु जिन्दगीमा यो एउटा जब छोड्यो भने जिन्दगीमा जबै नपाउने त हुँदैन भनेर आफूले आफूलाई चाहिँ धेरै सम्झाउनु परेको थियो मैले जस्तो लाग्छ कि अब हामीले चाहिँ अलिकति सोल अफ सोल्सिङतिर जाऊँ होइन लाइक राइट आफ्टर भनौँ नट बिफोर यो पेजेन्ट पछि नै हजुरले इनिसिएट गर्नुभएको रहेछ होइन बिफोर हो सरी ओके त्यसमा चाहिँ हजुरले अब के डिफ्रेन्स चाहिँ पाउनुभयो आफ्टर र बिफोर नै भनौँ न अब यो सोल अफ सोल्सिङमा चाहिँ वर्क प्लेटफर्मदेखि लिएर होइन सोसल वर्किङमा चाहिँ कतिको के डिफ्रेन्स पाउनुभयो आफूमा कम्युनिटीमा आफूमा सो
सोलसिङमा चाहिँ पहिलोचोटि म मिस नेपालमा भाग लिन्छु भनेर अस्ट्रेलियामा इनफ्याक्ट ल्यान्ड गरेको भोलिपल्ट नै गएको थिएँ बिकज आउने बेलामा नै प्लान के थियो भने आउने गाउँ जाने सोलसिङ हेर्ने प्याजनमा भाग लिने जित्यो भनेदेखि त्यहाँ ठुलोसँग काम गर्ने जितेन भने पनि सानो जस्तो सक्छ काम चाहिँ गर्ने भन्ने सोच लिएर सोलसिङ चाहिँ मिस नेपालको ट्रेनिङ सुरु हुन एक दिन अगाडि नै पहिलोचोटि पुगेको थिएँ त्यहाँ पुग्दाखेरि त झनै नै भनौँ न सुदृढ भयो कि यही नै काम गर्नु छ जसरी भए नि गर्नु छ र परह्याप्स द्याट वाज द मच निडेड मोटिभेसन एनर्जी पुश टु डु वेल इन द प्याजेन्ट एज वेल बिकज आई सा कि ल यहाँ राम्रोसँग काम गर्नुपर्छ जितेर भन्ने खालको इन्टेन्सन चाहिँ थियो गर्दै जाँदाखेरि आफूमा त थुप्रै नै चेन्जेस भेटे जस्तो लाग्छ म काठमाडौँमा जन्मेको हुर्केको मान्छे घर मामा घर फुपू घर सबै काठमाडौँमै सो मैले खासै धेरै बाहिर देख्न पाएको थिएन गाउँघरका कथाहरू देख्न पाएको थिइनँ किनभने साथीहरू पनि दसैँ बेलामा आफ्नो आफ्नो गाउँ जानुहुन्थ्यो आफू चाहिँ जहिले पनि काठमाडौँमै हुन्थ्यो त्यसको आफ्नै रमाइलो पनि छ तर मैले खासै धेरै नेपालको गाउँठाउँ अनुभव गर्न पाएको थिइनँ त्यो गरेपछि चाहिँ द अमाउन्ट अफ ह्युमिलिटी आई थिङ्क इट गेभ मी किनभने 70 किलोमिटर उता हामी पहिलोचोटि जाँदाखेरि बत्ती पनि थिएन भनौँ न होइन उहाँहरूको आफ्नै स्ट्रेन्थहरू छन् उहाँको आई कुड प्रब्ली स्पिक आवर्स जस्ट अन सोलसिङ बिकज सोलसिङ हेज मेड द मोस्ट प्रोफाउन्ड इम्प्याक्ट इन माई लाइफ अलिकति के लाइफ डिफ्रेन्ट छ र त्यहाँको 23 वर्षीय कोही केटीमा र ममा भने म भाग्यवश अलिकति यता जन्मेँ कि द्याट्स इट म एकदम सायद एक्स्ट्रा ब्रेनी होइन उहाँभन्दा म एक्स्ट्रा के होइन कि म यस्तो ठाउँमा जन्मिन पुगेँ हल्का 70 किलोमिटर विच बाहिर भन्यो भने इट्स 1 आवर ड्राइभ इफ द्याट त्यति अलिकति यता जन्मेर चाहिँ लाइफै डिफ्रेन्ट भयो किनभने त्यही अनुसारको स्कुलिङ भयो त्यही अनुसारको इन्भाइरोमेन्ट भयो त्यही अनुसारको ग्लोबल एक्सपोजर भयो के फरक छ त भनेर चाहिँ एकदम कन्टेक्स्ट चाहिँ दियो त्यसपछि सोधिँदै गयो किन काठमाडौँ के भन्छ उपत्यकाबाट हाम्रो क्यापिटलबाट यति नजिक पनि यस्तो छ त अर्बौँ आउँछ भन्छ त डोनेसनमा त एजुकेसनमा त खर्च हुन्छ वाट्स द रुट कज अफ इट भनेर अहिले पनि आन्सर भेटाइसकेको जस्तो लाग्दैन तर द्याट इज वेयर माई हार्ट इज त्यहाँ नै काम गर्नुपर्छ भनेर चाहिँ त्यसले अझ जुन सायद एक तहमा मिस नेपालले आफूलाई चिन्ने मौका दियो जस्तो लाग्छ कि म के छु मलाई केमा इन्ट्रेस्ट छ केमा राम्रो छ सोलसिङ अलमोस्ट केम एज एन आन्सर कि कपेसिटी बिल्डिङ चाहिँ गर्नु छ भनेर यहाँ काम गर्दा गर्दै अझ आई थिङ्क सेकेन्ड फेज अफ लर्निङ गाउँमा के भयो भने पहिलो त त्यही कि अलि नजिक हुँदा पनि कति चिजहरू अपुग छन् स्कुल भनौँ हस्पिटल्स भनौँ गर्नुपर्छ आफूले सक्दो कुरा गरियो पनि एजुकेसनमा सपोर्ट गरियो अझ पनि गरिँदैछ आज मात्र हामी कुरा गर्दैछौँ कि प्रोजेक्ट थालनी गरेको 4 वर्ष भइसक्दा पनि we're very much in touch. Last time I think 2 months अगाडि गएको थिएँ बट हामी जाँदाखेरि क्लास 8मा भएका विद्यार्थीहरू अब 11मा पुगिसक्यौँ उहाँहरूको 11को एक्जाम सक्यो भर्खर ग्रुप च्याट गर्दैथ्यौँ हामी अनि हामी चाहिँ एटलिस्ट वन्स इन एभ्री 2 months घुम्न जान्छौँ केही नयाँ ठाउँहरू जान्छौँ अस्ति रक क्लाइम्बिङ गएको थियौँ जस्ट वेरी मच इन टच एनिवेज सो एक पाटो त आफूले त्यहाँ के दिन सक्छ भन्ने कुराहरू मात्र सोचिन्थ्यो र अर्कोपट्टि लकडाउन बेलामा के सोच्यो भनेदेखि हु एक्चुली निड्स हेल्प डु वी निड टु हेल्प देम सपोजेडली बिकज हुन्छ नि हाम्रो त के सोच हुन्छ बिचरा स्कुल छैन बाटो छैन यो आउँदैन त्यो आउँदैन लकडाउनमा मेरो घरमा धनियाँ पनि उगेन के होइन उहाँहरू त कम्प्लिटली सेल्फ सफिसियन्ट हो लकडाउन नो लकडाउन दे क्यान ग्रो देयर ओन फुड दे क्यान म्यानेज देयर ओन सेनिटेसन होइन हस्पिटल्स नभइकन पनि किन सर्भाइभ गरिरहेको छ किनभने लाइफस्टाइल फुडिङ यति अर्ग्यानिक छ कि खासै हस्पिटल they're somehow surviving without having a hospital within 1 hour's drive, right? So who actually needs the help? Should they be helping us or we should be helping them? Bhanera, just that context of के हो त ह्युमन डिग्निटी भनेको कसरी हरेक मान्छेसँग एकअर्कालाई दिनलाई केही कुराहरू हुँदो रहेछन् अनि हामीले जानेर नजानेर एउटा सबकन्सियस एउटा के भन्ने त्यसलाई लाग्छ क्या आफूलाई हुन्छ नि मैले हेल्प गर्न जानुपर्छ इट्स नट द्याट वी एक्चुली हेभ सो मच टु लर्न फ्रम देम भनेर आइ एम सो ग्रेटफुल कि त्यो पर्सपेक्टिभ एङ्गल पनि एक्सपोज भयो आफूलाई भनेर नत्र त कहाँबाट पाउने थिएँ मैले गाउँ ओके एकदम इन्ट्रेस्टिङ स्टोरी छ होइन लाइक सम पार्ट अफ एकदमै हेल्पफुल स्टोरी भनौँ न यसमा चाहिँ सो एन्टरप्रेनर लाइक माकुसेको एन्टरप्रेनर होइन दिस इज सोलसिङ त्यसपछि आएर पेजेन्ट अनि लाइक ब्याङ्करमा जब ब्याङ्किङमा जब त्यो सबै गर्दाखेरि अलिकति आफूलाई चेन्ज केमा पाउनुभयो केबाट त धेरै चेन्जिङ लाइफ चेन्जिङ कहाँबाट पाउनुभयो होला हजुरले सबै ठाउँबाट कतै न कतै बिकज वान थिङ डिड लिड टु अनदर यो एउटा कुनै पनि आइसोलेटेड इभेन्ट नै थिएन हजुर
ब्याङ्कर भएको भएर सायद प्याजेन्टमा गएँ किनभने त्यसमा चित्त बुझेको थिएन ओके प्याजेन्ट्री गरेर सोल्सिङसम्म पुगेँ किनभने त्यसैको लागि युज गर्नु थियो सोल्सिङमा पुगेपछि त सोसल वर्क मात्र गरेर चाहिँ होइन इकोनोमिक साइकल नै चल्नुपर्छ किनभने अहिलेसम्म पनि हामीले गाउँमा गर्ने कामहरूमा धेरै कुराहरूमा प्रगति भएको जस्तो लाग्छ शिक्षामा विशेष गरी तर रोजगारी अथवा आय आर्जनका काममा चाहिँ हामीले सोचेको जस्तो भएको छैन आई बी भेरी अनेस्ट अबाउट इट र एउटा नमुना मात्रै हो जुन चाहिँ सायद देशकै प्रतिनिधि गर्छ किनभने कहाँबाट ल्याइराख्ने त जहिले पनि वी कान्ट बी द्याट कम्फर्टेबल आस्किङ के मलाई यो डोनेसन मेन्टालिटीले हुँदैन कि यु हेभ टु मेक योर ओन इकोनोमिक स्टेबिलिटी त्यो भनेको त बिजनेस नै रहेछ इकोनोमिक साइकल चल्नलाई त भनेर अनि त्यसपछि म्याकुसे सुरु गर्यो सो एभ्रिथिङ इज कनेक्टेड इन इट्स ओन वे हरेक पक्षले नयाँ नयाँ कुरा अझ सिकाउँदै गएको छ रमाइलो लाग्छ सो एभ्रिथिङ इज कनेक्टेड वान आफ्टर अनदर भइरहेछ होइन वान स्टेप एट अ टाइम गर्नु पऱ्यो होइन ओभरअल भन्नुपर्दाखेरि सो म्याकुसेसम्म अहिले लास्टमा म्याकुसेमा आउनु भएको छ पेजेन्ट ब्युटी पेजेन्ट मिस नेपाल हुँदाखेरि र यो म्याकुसेमा आउँदाखेरि होइन अब जस्तो हजुरले ब्रान्डलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन त्यसमा चाहिँ के कतिको डिफ्रेन्स पाउनु भएको छ कतिको गाह्रो भइरहेको छ represent brand represent गर्ने बेलामा I think that's where a lot of the difference is and like one girl talking to another so often I get asked are you the brand ambassador of Makuse and I said no I run it so it's so easily that we get boxed into and there's nothing wrong with being brand ambassador like it's great तर हामीलाई अलिकति गाह्रो हुन्छ कि टु पचाउन that I'm not just the face but the brain behind it as well and the hands and the feet and the sweat so I'd like to say that म्याकुसेलाई represent भन्दा नि म्याकुसे बनाइराख्दाखेरि भन्न चाहेँ मैले के फरक जस्तो लाग्छ भन्दा नि अगेन आई सी मोर सिमिल्यारिटिज देन डिफ्रेन्सेस बिकज प्याजेन्ट्री पनि राम्रो काम गर्नलाई खासमा गाउन र क्राउन त चाहिँदैन नि त होइन मैले मिस नेपालबाट सोल्सिङ रिलेटेड भनेर भने तर एक्चुअली गाउँमा गएर समाजसेवा गर्नलाई त किन 7 इन्चीको हिल लाएर उठ्नुपर्ने थियो 3 घन्टा स्टेजमा तर के भनेदेखि इट गेट्स द अटेन्सन रहेछ वी रेज्ड अलमोस्ट 50-60 lakhs worth of donations र हामीले सबै मोबिलाइज गरिसक्यौँ त्यो सायद त्यो क्राउन र गाउन र हिल नभए त्यति त्यो आकर्षण नभए आउँदैन थियो होला सो वाट प्याजेन्ट्री टट मी वाज आउटसाइड प्रेजेन्टेसन हेल्प्स तर फेरि बाहिरबाट चटक्क देखेछ मुख खोल्ने बित्तिकै सब्सटेन्स नै छैन भने मजा आएन नि त सो इट हेज टु बी द प्याकेजिङ गेट्स द अट्र्याक्सन but then the inside has to stand up to its substance. Exactly. So शायद म्याकुसेमा पनि त्यही सिकाइले चाहिँ हामीले धेरै प्याकेजिङमा फोकस गऱ्यौँ कि किनभने मान्छेले भनेर पहिला त आँखा प्याकेजिङमै जाँदो रहेछ तर फेरि त्यसभित्रको खाएको फस्स परेको थियो भने त द्याट वुडन्ट सस्टेन सो आई थिङ्क द्याट वाज द सिमिल्यारिटी मोर देन डिफ्रेन्सेस इन बिट्विन प्याजेन्ट्री एन्ड बिजनेस कि बाहिरी प्रस्तुति पनि केही न केहीबाट इम्पोर्टेन्ट जरुरी हेल्पफुल हुँदो रहेछ तर त्यो सब्सटेन्सले भित्रको सब्सटेन्सले बाहिरको प्याकेजिङलाई जस्टिफाई गर्यो भने टिक्दैन सो इट्स अ भेरी इन्ट्रेस्टिङ थिङ होइन अब यतिसम्मको हामी सबै डिस्कसन गऱ्यौँ कुराकानी गऱ्यौँ मिठो लाग्यो होइन कुराकानी पनि म्याकुसे पनि त्यस्तै नै होला पक्कै पनि सो अब मलाई अलिकति चाहिँ लाइक हजुरको चाइल्डहुड डेजमा चाहिँ होइन त्यो बेला चाहिँ हजुर कस्तो खालको पर्सनालिटी हुनुहुन्थ्यो होइन अहिलेको पर्सनालिटीमा रिफ्लेक्ट गर्थ्यो पहिलाको चाइल्डहुड अब त्यो त सायद मामुहरूलाई सोध्नु पर्ला होइन आफूलाई कस्तो फिल लाग्छ पहिलेबाट मैले आई थिङ्क इट्स नट भेरी एक्साइटिङ अनेस्टली म एकदमै ज्ञानी नै थिएँ जस्तो लाग्छ मलाई बच्चामा किनभनेदेखि खासै धेरै बदमासी गरेर थाहा छैन है सुनिँदैन खासै धेरै अनि सायद त्यो नै अलिकति नरमाइलो पक्ष भयो कि केही स्टोरी नै छैन सुनाउनलाई एकदमै सो एकदम सिधा भयो तर त्यसले के पनि भयो भनेदेखि आई थिङ्क जेठी छोरीहरू भएर पनि होला अलि बढी प्रेसर लाग्ने कि आफूलाई टु डु एभ्रिथिङ राइट सो अहिले चाहिँ सिमिल्यारिटी छ बट आइम ट्राइङ टु बी अ किड अगेन बिकज आई थिङ्क आइभ बिन भेरी सिरियस अल माई लाइफ आई डोन्ट नो के कुराको प्रेसरले हो जहिले ठिक गर्नुपर्छ राम्रो एकदमै हार्ड अन माई सेल्फ भेरी डिफिकल्ट अनि त्यसले सायद मलाई एकदम ठुलो फियर अफ फेलियर पनि दिलायो कि फेल कहिले पढाइमा कहिले फेल भएन स्पोर्ट्स त खेल्दै खेलेन सो फेल हुने लड्ने बानी नै थिएन लड्नै आउँदैन थियो खासै बाहिर जाँदैन थियो अहिले अब ठमेलमा पसल खोलेछ अनि सबैले भन्नु ठमेलमा यो मैले कसैले पत्याउँदैन कि मैले ठमेलै गएको छैन कि किनभने आई जस्ट त्यो खै हुनै आएन म एलओडी एकचोटि गएको थिएँ रिबन काट्नलाई होइन अब बल्ल अलिकति
होइन अलिकति हल्काले जिउनुपर्छ भन्नेतर्फ चाहिँ जाँदैछु जस्तो लाग्छ सो आई सी अ लट मोर सिमिल्यारिटिज वेयर एम भेरी हार्ड अन माइसेल्फ बट आइम ट्राइङ नट टु बी यो हुनैपर्छ भन्ने खालको भेरी हार्ड अन माइसेल्फ राम्रो हुनुपर्छ ठिक हुनुपर्छ सबै चिज मिल्नै पर्छ नत्र भए त एकदमै कडा क्या आफूले आफूलाई अहिले पनि एक दिन बिदा लियो भने कस्तो गिल्टी हुन्छ मलाई त काम गर्नुपर्थ्यो अरे कसरी बिदा लिएँ मैले जस्तो हुन्छ सो त्यो चिजहरू चाहिँ अलिकति आफूले आफूलाई लुसन अप गर्न खोजिरहेछु जस्तो लाग्छ एउटा सिमिल्यारिटी चाहिँ आई वाज अ भेरी बिग फुडी सिन्स आई वाज अ चाइल्ड बच्चैदेखि मलाई एकदमै खान मनपर्ने रुचाउने म एकदमै फुडी चाहिँ इन्जोय गर्छु सानोदेखि अहिलेसम्मको सिमिल्यारिटी चाहिँ त्यही छ जस्तो लाग्छ सो हजुरले भन्नुभयो हार्ड अन माइसेल्फ भनेर होइन सो यो गर्दै गर्दा लाइक अब एक दिन बिदा लयो भने आफूलाई एकदमै गिल्ट फिल हुने काम गर्नुपर्छ टाइपको फिलिङ आउने होइन तर निरन्तर हजुरले काम गरिराख्नु हुँदाखेरि चाहिँ अलिकति ब्रेक पनि चाहिन्छ है मलाई भन्दा जस्तो फिलिङ हुन्छ कि हुँदैन हुन्छ अनि त्यो ब्रेक लिएपछि अगेन गिल्ट हुन्छ तर के लाग्छ भने एज अ लट अफ नेगेटिभ फिलिङ्स द्याट वी फिल हामी बिच चाहिँ मैले गिल्ट भने अहिले त्यो मलाई थाहा छ लाग्नुहुन्न तर मलाई लागिरहेछ नि त इट कुड बी जेलसी इट कुड बी एङ्गर कुनै पनि नेगेटिभ फिलिङ हामीले भित्र जब फिल गर्छौँ र थाहा छ कि त्यो फिल नगर्नुपर्ने हो तर गरिरहेछ कि अब के गर्ने त आई थिङ्क द वे द्याट यु रेस्पोन्ड टु द्याट इमोसन मेक्स यु द पर्सन द्याट यु आर सो यु डोन्ट ह्याभ टु बी हार्ड अन यर सेल्फ कि ला म त कस्तो नराम्रो मान्छे म त रिसाउँछु म त कस्तो नराम्रो मान्छे मलाई त डार लागिरहेछ म त कस्तो नराम्रो मान्छे म त गिल्टी भइरहेको छु जब कि मलाई थाहा छ कि लजिकली रेस्ट चाहिन्छ इट्स नट द फिलिङ द्याट डिसाइड्स हु यु आर इट्स हाउ यु रेस्पोन्ड एन्ड रियाक्ट टु दोज फिलिङ्स अब मलाई गिल्टी भयो बिदा लिएर अब के गर्ने त मैले बिदै नलिएर 1 महिना 2 महिना 3 महिना गऱ्यो भने त थाहा छ सो अब लाग्छ गिल्ट बट मलाई थाहा छ रेस्ट लिनुपर्छ आज भनेर इट्स हाउ यु रेस्पोन्ड टु द्याट फिलिङ आई थिङ्क मेक्स यु एकदमै म्याटर गर्छ ब्रेकले पनि साइड बाई साइड म्यानेजमेन्टकै कुरा आयो यसमा पनि होइन पर्ह्याप्स सो यो सबै कुराले चाहिँ एकदमै इन्सपायर गरिरहेको छ म एकदमै मोटिभेट पनि भइरहेको छु इभन आई अल्सो फिल द सेम कि एकदम काम गर्नुपर्छ हो होइन बिदा पनि चाहिन्छ एकदम माइन्ड स्ट्रेस भइरहेको हुन्छ होइन त्यो ब्यालेन्स गर्न गाह्रो पनि भइरहेको हुन्छ सो त्यो कुरालाई नै लिएर अब चाहिँ अलिकति हामी यो टर्निङ पोइन्टतिर जाऊँ होइन हजुरको लाइफमा त्यति धेरैसँग डिल्स गर्नु भइसक्यो सक्सेस हुँदै आउनुभएको छ होइन अब टर्निङ पोइन्ट मेन टर्निङ पोइन्ट चाहिँ के भएको थियो होला मेन टर्निङ पोइन्ट I would say pageantry because it was very much outside my comfort zone. भनिहाल्ने सबै चिज यसरी जानै पर्छ भन्नुको लागि इट वाज भेरी मच आउटसाइड माई कम्फर्ट जोन किनभने स्ट्रक्चर खासै धेरै हुँदैन होइन कुनै बेला जे पनि गर्न पर्न सक्छ त्यसको एउटा डिसाइडेड एन्ड नै थिएन भनौँ न त्योभन्दा अगाडि जति पनि जागिर गरिरहेकोमा त सेमेस्टर 1 पछि सेमेस्टर 2 पुग्छ थाहा छ ब्याचलर्स पछि मास्टर्स गर्ने भनेर थाहा थियो होला जब राम्रोसँग गऱ्यो भने एक्ज्याक्टली यो पोजिसनमा अप्रेजल हुन्छ थाहा थियो डाइभिङ इन्टु अलमोस्ट अननोन वाटर्स वाज प्याजेन्ट्री एन्ड आई थिङ्क द्याट वाज द टर्निङ पोइन्ट जब आफूलाई बढी राम्रोसँग चिन्ने मौका पाएँ आफ्नो इन्ट्रेस्टहरूलाई बढी चिन्ने मौका पाएँ अलिकति आँट आयो जस्तो लाग्छ धेरै राम्रा मान्छेहरू भेटेँ सो द्याट आई वुड से प्याजेन्ट्री वाज द टर्निङ पोइन्ट ओके प्याजेन्ट्री नै भयो होइन सो अहिलेको अब यङ्स्टर्सहरूलाई हामी फोकस गरौँ होइन कतिपयले चाहिँ म यो गर्छु तर यसमा त कति टाइम लाग्छ होइन पछि चाहिँ केही पनि यसमा फाइदा हुँदैन भनेर लाइक सर्ट टर्मको गोल्सहरू चाहिँ फोकस गर्नुहुन्छ कि भनेको त्यसमा चाहिँ हजुरको के भन्नुपर्ने चाहिँ एनी सजेसन्स सर्ट टर्म गोलमा तपाईँले भन्नुभएको सायद मैले त्यति धेरै त्यो पर्सपेक्टिभ भएको युथ चाहिँ त्यति धेरै इन्टरेक्ट गरेको छुइनँ बट आई डु इन्टरेक्ट विथ अ लट अफ यङ्स्टर्स इन माई रोल एट द युनिभर्सिटी बट वाट आई वुड से सर्ट टर्ममा त आई मिन नो सरप्राइज हामी यस्तो मोमेन्टस छौँ होइन टिकटकमा सबै चिज छिट्टो हुन्छ टिकटकमा त प्लान पनि हुर्केको देख्छ होइन सबै चिज टाइम ल्याप्समा सो द्याट्स हाउ वी थिङ्क द्याट लाइफ वर्क्स तर द बेस्ट वे द्याट आई सी इट इज यस्तो है पहिलो त हामीले कुन प्लान्ट रोपिरहेछौँ त्यही अनुसारको लाइफ साइकल हुन्छ कि जस्तो तपाईँ कुनै रुखहरू उग्नलाई 100 वर्ष लाग्छ 100 वर्ष बाँच्छन् अनि 100 वर्ष लाग्छन् होइन पछि कुहिनको लागि समटाइम्स यो सिजनल प्लान्ट रोपिरहनु भएको हुन्छ जसको उग्नलाई 15 दिन लाग्ला होइन सो आफ्नो गोल्स पनि त्यस्तै हो कि आफूले चाहिँ सिजनल प्लान्ट रोपिरहनु भएको छ अथवा आफूले चाहिँ लङ टर्म ट्री रोपिरहनु भएको छ साथीको चाहिँ चाँडै उग्ने प्लान्ट देखेर आफूले कम्पेयर गरेर निराश अथवा हतासिनु भएन अनि कतिसम्मको टाइम दिने त जुन चाहिँ भन्नुभयो कि सर्ट टर्म सोध्छ भनेर आफ्नो
रोपिरहेको प्लान्टको टाइमलाइन के हो त थाहा हुनु पऱ्यो नि अब मैले 100 वर्ष उग्नलाई रोप्ने रुखको बिरुवा रोपेर अनि 10 दिनमा उगेन भनेर स्याड भयो भने त मेरो एक्सपेक्टेसन चाहिँ नमिलेको हो नि त होइन सो यु माइट ह्याभ अ सर्टन गोल but at least put a number on it that how many years, how much effort will that take and give it that due effort before you give up. I would say that. ड्यू एफर्ट चाहिँ दिनुपर्छ र त्यो ड्यू एफर्ट कति हो भनेर पनि आफैले अड्कल्ने हो फेरि सो कुनै पनि एफर्ट ट्राई गर्नुहुन्छ स्पेसली भनौँ स्टार्टअप्सहरूकै कुरामा देयर आर सो मेनी स्टार्टअप्स एन्ड माई बेस्ट विसेस टु अल द स्टार्टअप्स आर मे यर स्टार्टअप बी अ कन्टिन्यू अन किनभने धेरै स्टार्टअप हुन्छ कि जोस हुन्छ सुरुमा लग गर्ने इन्स्टाग्राम पेज खोल्यो 3टा कमिङ सुनवाला ग्रिड फोटो हाल्यो होइन पहिला अनि त्यसपछि यु नो एन्ड देन इट स्टार्ट्स and then it's just last post 2019 सक्यो कन्सिस्टेन्सी छैन रेस्टुरेन्ट खोल्यो अनि एकदम चल्छ एउटा रेस्टुरेन्ट 1 महिनापछि जानु त बाथरुमको लक भाजिसकेको हुन्छ पानी यति यति हुन्छ बाथरुममा अनि द मोमो डजन्ट टेस्ट द सेम के भयो सेफ चेन्ज भइसक्यो सो खै त कन्टिन्यू अन भएको स्टार्टअप हुन रिलेटिभली सजिलो छ कि कन्टिन्यू अन गर्न चाहिँ अगेन त्यसमा सो इफ युर ओपनिङ अप समथिङ जसमा चाहिँ मैले यति लगानी लगाएको छु 6 महिनामा त मेरो पैसा उठ्नुपर्छ जस्तो सोच छ भनेदेखि 6 महिना एफर्ट लगाउनु तर यदि तपाईँको बिजनेस मोडल नै यस्तो छ कि जसलाई एटलिस्ट आरओआईलाई 2 वर्ष लाग्छ भनेदेखि अनि 6 महिनामा आत्तेर त पोइन्टै भएन बिकज युभ अलरेडी स्टार्टेड समथिङ द्याट हेज अ 2 years रिटर्न अनि त्यो 2 years हो भने ठिक छ एडिसनल 6 months एफर्ट दिनुहोस् Does that answer your question? या सो अहिले चाहिँ मिस नेपाल भनेर पनि चिनिनु भएको छ होइन एन्ड एज अ अन्टरप्रेनर पनि चिन्नु भएको छ सो योभन्दा बाहेक हजुरले आफूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ के भनेर गर्नुहुन्छ अरू परिचय सायद बनाउन नै बाँकी छ होला हजुर अहिलेको लागि त डिपेन्ड्स अन वेयर आई एम स्पिकिङ एज वेल परह्याप्स कुन सर्कलमा कसलाई कसको अगाडि चिनाउने त्यसमा नै भर पर्छ अहिलेलाई त यति नै छ परिचय यति नै कमाएको छु यतिले नै काम चलाउनु पर्छ अरू अझ आइडेन्टिटी कमिँदै गएपछि अझ थप्दै जाउँला ओके सो अहिलेको लागि चाहिँ सो मिस नेपाल कि माकुसेको को फाउन्डर कुन चाहिँ प्रिफर गर्नुहुन्छ धेरै जस्तो चाहिँ I think one, it's always a combined package. I would never choose किनभने एउटाले नै मलाई अर्को गर्नलाई इनेबल गरेको हो सो एकअर्कालाई एकदमै कम्प्लिमेन्टिङ आइडेन्टिटी जस्तो लाग्छ आई मिन आई डोन्ट have to choose, so I won't. ओके फाइन अनि अर्को चाहिँ एकदमै मलाई सोध्नु मन लाग्यो फर यङ्स्टर्स होइन लाइक जुन तरिकाले हजुरले हामीलाई यो डेलिभर गरिराख्नु भएको छ होइन आफूले प्रेजेन्ट गरिराख्नु भएको छ यो सबै स्किल्स चाहिँ कसरी डेभलप गर्नुभयो होइन यो सबै प्रेजेन्टबाट नै सिक्नुभयो कि प्याजेन्ट्रीमा सिके भन्दा पनि सायद किनभने बोल्ने र कन्फिडेन्स भनौँ होइन एउटा एक किसिमको त्यो चाहिँ 2 ठाउँबाट आउँछ जस्तो लाग्छ मलाई कन्फिडेन्स भन्ने कुरा एउटा सिन्सियरिटीबाट र अर्को सेन्स अफ सेल्फ वर्थबाट सिन्सियरिटी किनभनेदेखि यदि मैले आफूलाई केही जानकारी नभएको विषयको बारेमा अहिले बोलिरहेको भए म यति फ्लुएन्टली भनौँ अथवा यति कन्फिडेन्टली भनौँ बोल्न पक्कै पनि सक्दिनँ थिएँ एन्ड आई हेभ बिन इन सच पोजिसन्स जब स्कुल बेलामा डिबेट कम्पिटिसन हुन्थ्यो अनि अब फर कि अगेन्स्ट त चुज गरेर दिन्छ अनि आफूले केही चिजको बारेमा बोल्नु पऱ्यो जुन आफूलाई विश्वासै लाग्दैन भने आउँदैन कि त्यो बोल्नलाई देयर हेभ बिन टाइम्स जब कि स्टेजमा बोल्ने बेलामा मैले आफ्नो स्वर काँपिरहेकै सुनिरहेको छु अब बोलिरहेको छु स्वर काँपिरहेको छु म सुनिरहेको छु नरोक्नु न के गर्नु एन्ड द्याट हेज ह्यापन्ड वेयर I haven't been sincere in what I've been talking about. So sincerity चाहिँ जरुरी छ जस्तो लाग्छ र अर्को चाहिँ सेन्स अफ सेल्फ वर्थ म यहाँ हुन डिजर्भ गर्छु भनेर हामी सबैले चाहे हामी स्टेजमा कसैले बोलिरहेको हौँ होइन सबैले ल म त यहाँ हुनै नपर्ने यु फिल लाइक यु डोन्ट डिजर्भ टु बी हियर भन्ने थट आयो भने चाहिँ मलाई लाग्छ कि त्यसले कन्फिडेन्समा डिटर गर्छ सो मैले जे बोलिरहेछु म सिन्सियरली बोलिरहेको छु मलाई जानकारी भएसम्म मैले साँचो बोलिरहेको छु भन्ने कुराबाट र म यहाँ डिजर्भ गर्छु त गरेर त यहाँ छु र त सुनिरहनु भएछ भनेर एरोगेन्स होइन एन्ड भेरी अफन स्पेसली इन गर्ल्स कन्फिडेन्स इज इक्वेटेड विथ एरोगेन्स एक्ज्याक्टली सो त्यो कुरा चाहिँ वी हेभ टु ओभरकम कन्फिडेन्स भनेको एरोगेन्स होइन र आफूमा त्यति सेन्स अफ सेल्फ वर्थ हुनु जरुरी नै छ चाहे युथ male, female, bhai pani. So I think those two things are where any form of confidence comes from.
ओके सो यहाँसम्म पुगिसक्नुभयो होइन पक्कै पनि डिसिप्लिन्ड वेल डिसिप्लिन्ड पङ्क्चुअलिटी चाहिँ छ नै होला होइन यसमा अलिकति हाम्रो यङ्स्टर्सलाई फेरि सजेसन दिनु होला। Oh, I could go on. I think that's one of my pet peeves के punctuality चाहिँ हजुर त्यही भएर त्यही आउने बेलामा पनि अब हामीले 1:30 भनेको थियौँ हिजो 1 भयो मलाई त्यो 1:06 पुग्ने बेलामा मलाई गाह्रो भइसक्यो मैले इन्फर्म हजुर गरिसकेँ अनि यस्तो लाग्छ है मलाई पङ्क्चुअलिटी र डिसिप्लिन भन्ने कुरामा आइम नट द मोस्ट डिसिप्लिन्ड पर्सन इन द सेन्स म 5 बजे उठ्दिनँ म उठ्दिनँ 5 बजे म कहिले पनि उठेँ म कलेज बेलामा उठेको थिएँ होला 5 बजे पनि रोइकन उठ्थेँ म एकदमै मन पर्दैन चाँडै उठ्न हजुर तर के हो भनेदेखि आफ्नो स्केड्युल आफैले बनाउने हो इट्स अगेन त्यो अरूको प्लान्टको ग्रोइङ टाइम भए जस्तै आफ्नो पनि यु हेभ यर ओन स्केड्युल एन्ड अधियर टु इट सम पिपल हजुर फङ्सन इन डिफ्रेन्ट वेज मेरो फङ्सन प्रोडक्टिभिटी गर्ने तरिका अर्कै होला तर के भनेदेखि अरूलाई स्पेसली अरूसँग डिल गर्ने बेलामा चाहिँ ट्रिट अदर्स एज यु वान्ट टु बी ट्रिटेड इट्स द्याट सिम्पल अनि द्याट आई फिल वी हेभ टु प्र्याक्टिस वाट वी प्रिच टाइम इज वान अफ द फ्यु थिङ्स जुन चाहिँ हामीले एकदमै म्यानेज गर्न सक्छौँ क्या आफैमा बरु 15 मिनट ढिलोको टाइम दिनुहोस् एन्ड शो अप 5 मिनट्स अर्ली भन्छ नि 5 मिनट्स अर्ली इज अन टाइम इज लेट एन्ड लेट इज अनएक्सेप्टेबल द्याट इज रियली द रुल अफ थम द्याट वी हेभ the number of times I have not been able to even run interviews candidates-हरुको जबको लाउनु हुँदाखेरि showing up 5 minutes late like it's nothing like seriously मलाई त त्यो ढोकैबाट नमस्कार हो एकदमै नै अनि के हो भने लाइफ हो केही पर्छ हो टायर पङ्क्चर भयो होला केही न केही भयो तपाईँले 2 बजेको समय दिनुभएको छ भने तपाईँलाई 2 बज्न 5 मिनट अगाडि त थाहा छ नि तपाईँ त्यहाँ पुग्दैन भनेर कति गाह्रो छ एउटा फोन गरेर इन्फर्म गरिदिनु होइन अर्कोको टाइम पनि त रिस्पेक्ट गर्नुपर्छ अनि पर्छ कि कति चिजहरू आउँछन् बट इट्स अबाउट हाउ यु ट्रिट टाइम एन्ड हाउ यु रेस्पेक्ट टाइम अस्ति एउटा इभेन्टमा जाने बेलामा दिस वाज अ स्टुडेन्ट लेड इभेन्ट है दिस वाज अ स्टुडेन्ट लेड इभेन्ट अनि वी वर कल्ड एट 11 अनि 11:45सम्ममा माइक सेट भएको छैन यो भएको छैन भन्नुभयो कि जब कि मलाई एक दिन अगाडि बरु 10:30मा आइदिनु भन्नुभएको थियो अनि मैले तपाईँहरूले अस्ति नै 11 कन्फर्म गर्नुभएको थियो मैले त्यही अनुसार मिलाएको छु म 11 बजे चाहिँ आइपुग्छु भनेर भनेको थिएँ अनि त्यतिखेर के भयो भन्दा आफ्नै आफ्नै के कुराहरू नमिलिरहेको थियो कि अनि त्यसपछि मैले भने हेर्नु तपाईँहरूले बाहिर रोड बनेन भनेर अब कम्प्लेन गर्ने चाहिँ तपाईँहरूलाई हक अधिकार छैन बिकज आफ्नो क्याम्पसमा भएको आफ्नो इभेन्ट त केही कारणले तपाईँहरूले टाइममा सुरु गर्न सक्नु भएन भनेदेखि द्याट्स एक्ज्याक्टली द ह्याबिट के अनि चाहे यो नेपाली टाइम भन्छ नि कस्तो रबिश कन्सेप्ट के नेपाल टाइम भनेर होइन अनि हामीलाई त नेपाल बाहिर गए पनि नेपालीभित्रको नेपाल बाहिर जाँदैन कि यस्ता यस्ता कुराहरूले नि हामीसँग यति राम्रो क्वालिटीहरू छन् होइन नेपाली भनेर चिनाउनलाई लेट दिस नट बी वान अफ देम इट्स सच अ सिम्पली वेयर सो ओके विथ नट डुइङ थिङ्स अन टाइम के अनि यो सानो सानो क्यारेक्टरिस्टिकले नै न संविधान टाइममा निस्क्यो न बाटो टाइममा बन्छ के पनि टाइममा हुँदैन बिकज वेयर सो युज टु विथ थिङ्स नट बिइङ अन टाइम जब 1 मिनटले ट्रेन छुट्छ नि अनि 45 मिनट गर्मीमा कुर्नुपर्छ नि किनभने 1 मिनटले लेट भयो तब आई थिङ्क द्याट टिचेस यु टाइम एन्ड डिसिप्लिन एन्ड द्याट्स भेरी नेसेसरी हामीले मिडियोक्रिटी एक्सेप्ट किन गर्ने के जे पनि चल्छ भनेरै भएन भइहाल्छ नि चलिहाल्छ नि भन्ने खालको त्यही हाम्रो स्ट्रेन्थ पनि हो र हाम्रो विकनेस पनि जे भए पनि चल्छ त्यो हाम्रो स्ट्रेन्थ हो वेयर सो रिजिलियन्ट मिलाइहाल्छ नि भन्ने चल्छ द्याट्स अल्सो आवर ब्याकलाइक हामीलाई पछि पार्ने पनि त्यही कारणले हो बट यस टाइमलीनेस एन्ड डिसिप्लिन इज वान अफ द फ्यु थिङ्स द्याट should really be the basis of everything that we do because it respects your time तपाईँले अरू मान्छेको समय आफ्नो समय जुन चाहिँ रेस्पेक्ट गर्नुहुन्छ त्यसले नै क्रेडिबिलिटी चाहिँ बिल्ड गर्दै जान्छ लेट्स नट बी ओके विथ things not being on time. I totally agree. Okay, so अब हामी चाहिँ अलिकति ऱ्यापिड फायर राउन्डतिर जाऊँ होइन इट्स भेरी नाइस टकिङ टु यु एकदमै इन्सपायर भइरहेको छु म होइन एन्ड आइ एम भेरी ग्रेटफुल हजुर हाम्रो सेटमा आउनुभयो ओके सो हामी ऱ्यापिड फायरमा जाऊँ है त So you ready? Okay, just few questions, not much. Okay, start गरौँ है your inspiration चाहिँ के My inspiration nothing is rapid with me. I go like a backstory with everything. But I would say there's different aspects ma different people would inspire me. Different aspects ma it really depends ke kurako लागि गरिरहेको छु भनेर. Fine, your success factors? My success factors. I think म जिद्दी छु, that helps. Yeah, त्यो त must हुनै पर्छ. So one similarity and difference that you found in yourself before and after Miss Nepal? So one similarity that I found, I think that a lot of it is very similar. Just to paila, be it in terms of food, be it in terms of wanting my sleep, very similar. Difference sahi
pre and post pageant, I think post pageant I've become more lighter. त्यति धेरै एकदमै गरिराख्नुभन्दा ठिकै छ, अलिकति लुसन अप हुन चाहिँ सिकेको छु जस्तो लाग्छ. Okay. One personal habit that impacted your personal life. I mean, all habits impact personal life, but if you mean positively, what personal habit of mine? I think accountability really helps. म आफूबाट पनि र अरूबाट पनि म accountability चाहिँ एकदमै नै it's like a no option for me. Okay. So 3 best quality to develop in young people if he or she wants to become an entrepreneur. Ooh, qualities to develop in young people. पहिलो त मेहनत गर्ने है. Yeah. And I sound very old as at 27 saying कि मेहनत गर्दैन, but unfortunately I've come across quite a few young people in the recent days हैन, जहाँ चाहिँ अब भनौँ न 7.5 hours को वर्कलोड छ, अनि त्यसपछि कम्फर्ट जोनबाट धेरै पनि होइन कि अलिकति बाहिर गर्नु पर्यो भने एकदमै नै डिस्ट्रट भएर सो इजिली गिभिङ अप. अनि त्यही भएर म भन्छु कि बाहिर जानुपर्छ, पढ्नुपर्छ भनेर. यतिमा त गाह्रो भइरहेछ नि, कसरी मान्छे Discipline बन्ने. सिकाउँछ. डिसिप्लिन मात्र होइन, आफ्नो रिगर हजुर, के एउटा हो. आफू कतिको केपेबल छैन. सो डोन्ट गिभ अप टु इजी, यु हेभ टु वर्क हार्ड. Yeah. वर्किङ हार्डको डेफिनेसन र तरिका छुट्टै होला. सो हार्ड हजुर. वर्क आई वुड से, and persistence हजुर. of not giving up. And I would say the third habit, I would accountability. आफूमा पनि र अरूमा पनि. No. Okay, that's nice answer. Okay, so best advice you ever received? दिमाग नचला बेलामा हात खुट्टा चलाऊ. धेरै सोच्न गाह्रो भयो भने do something, take a walk, Okay, that's jump, do nice. something. Okay. Nepali startup that amazed you the most? Nepali startups that amazes me the most. Can I take my own brand's name? I am very amazed. I'm very excited about it. I really am. Okay. I truly believe it's nice. You're self-motivated. Okay, fine. Best decision of your life? Best decision of my life. Ooh. So many answers coming to mind. Anyone? I think I dyed my hair pink. That was pretty cool. Yeah, you look nice. Okay, so last question. Your ultimate goal? My ultimate goal. I think my ultimate goal is to definitely be content and happy inside. त्यो गर्ने तरिका मलाई थाहा छ कि मैले longer route छानेको छु. But it is my ultimate goal is to be okay and happy. त्यो पुग्नलाई अझ बाँकी छ र आफू भित्रमा सन्तुष्ट र सुखी हुन चाहिँ मेरो ultimate goal हो. Okay, it's तपाईले गर्ने बेसिक कुराहरू तपाईले जसको लागि तपाई हायर्ड हुनुहुन्छ त्यो पुराएपछि मात्र दिन्छौँ हैन. हजुर. भनेपछि काम नगरेर किन रिलिज गर्ने? पर्फर्मेन्स रिभ्यूमा मात्र स्यालेरी रिलिज गर्नु. That would be my second Okay, advice. thank you so much. This brings to our end. हैन, एकदमै खुसी लाग्यो हजुर सेटमा आउनुभयो, एकदमै मोटिभेटिङ कुरा गर्नुभयो. Really inspired. Thank you so हैन. much. Thank you so much once again. Thanks for having me. Bye. Yes, thank you so much.